यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री सहित शीर्ष नेताहरूबीच संसदको अवरोध हटाउने, संवैधानिक परिषद बैठक बोलाउने लगायत विषयमा छलफल। प्रधानमन्त्रीद्वारा भोलि संवैधानिक परिषदको बैठक आह्वान। भ्रष्टाचार विरूद्ध सरकारको कदममा सबैको सहयोग आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सार्वजनिक लेखा समितिद्वारा सरकारको ध्यानाकर्षण। टोखा गेट नजिकै रहेको कारखानामा राजस्व अनुसन्धान विभागको छापा। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी अहिलेसम्म विभिन्न 55 जिल्लामा कुल 23,961 उजुरी दर्ता। र पाकिस्तानको बजावर जिल्लामा आयोजित एक राजनैतिक भेलामा भएको विस्फोटमा परि कम्तीमा 44 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सहित प्रमुख 3 दलका शीर्ष नेताबीच संसदको अवरोध अन्त्य र प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषद बैठक बोलाउने लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश गर्ने र संसदमा देखा परेको अवरोध अन्त्य गर्ने विषयमा सकारात्मक छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। भोलि अपराह्न 4 बजे संवैधानिक परिषदको बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पनि भेटवार्ता भएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा हिजो भएको भेटमा संवैधानिक परिषद बैठक बोलाउने, प्रधान न्यायाधीश सिफारिश लगायतका विषयमा छलफल भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका अन्य फाइलहरू क्रमशः खुल्दै जाने बताउनु भएको छ। काठमाण्डुमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरकार भ्रष्टाचार विरोधी काममा निरन्तर अगाडि बढ़िरहेको र त्यसका लागि सबैको समर्थन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भोलि पहिलो संघीय शिक्षा विधेयक मन्त्री परिषदबाट पारित गरी सदनमा पठाउने तयारी रहेको पनि जानकारी दिनुभयो। संविधानमा शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई र खाद्य अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गर्ने कुरा आफैमा ठूलो कुरा हुँदै हो। तर त्योसँग सम्बन्धित ऐन कानूनहरू नबन्दा र त्यसलाई कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति नेतृत्वमा नहुँदा अहिलेसम्म शिक्षाको क्षेत्रमा परम्परा भन्दा धेरै फरक केही पनि हुन सकेन। म आज तपाईहरुको अगाडि प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, मंगलबार मन्त्री परिषदको बैठकबाट पहिलो चोटि संघीय शिक्षा ऐन पारित गरेर सदनमा पठाइँदैछ। मलाई लाग्छ यो एउटा आफैमा निकै गुणात्मक प्रकृतिको कदम हुनेछ र यसले शिक्षा क्षेत्रमा अहिले देखा परेका थुप्रै समस्याहरूलाई सम्बोधन गर्ने ताकत त्यो ऐनले राख्नेछ। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक नगरीको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन खोजी भइरहेको जानकारी समेत दिनुभयो। यसैगरी वाम बुद्धिजीवी माधव मरहट्टाको जीवनीमा आधारित माधव सर पुस्तकको हिजो काठमाण्डुमा लोकार्पण गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरूद्ध र सुशासनको पक्षमा सरकारले गरेका महत्वपूर्ण प्रयासले जनतामा नयाँ रक्त संचार गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले वाम बुद्धिजीवी मरहट्टाले क्रान्तिकारी जनमत निर्माण र कम्युनिष्ट आन्दोलनको विकासमा महत्वपूर्ण योगदान पुर्याएको पनि बताउनुभयो। यसैगरी हिजै लगानी बोर्डको कार्यालयको वार्षिक प्रतिवेदन ग्रहण गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले बोर्डलाई चुस्त, प्रभावकारी तथा विज्ञको ज्ञान एवं अनुभवलाई कार्यान्वयनमा लैजान सक्ने संस्थाका रूपमा अघि बढ़ाइने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले बोर्डलाई सक्षम बनाउन आवश्यक नीतिगत, कानूनी तथा संस्थागत सुधारको खाका प्रस्तुत गर्न प्रमुख कार्यकारी अधिकृतलाई निर्देशन दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लम्पी स्किन, डेंगू जस्ता संक्रामक रोगहरूको तत्काल रोकथाम तथा नियन्त्रणका लागि सम्बन्धित निकायसँग समन्वय गर्न निर्देशन दिनुभएको छ। सरकारका मुख्य सचिव सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवहरूसँग समसामयिक विषयमा बसेको हिजोको बैठकमा उहाँले लम्पी स्किन, डेंगू जस्ता संक्रामक रोगहरूको तत्काल रोकथाम तथा नियन्त्रणका लागि सम्बन्धित निकायसँग समन्वय गर्न निर्देशन दिनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सेवा प्रवाह, निर्माण हुन बाँकी कानूनहरू शीघ्र अगाडि बढ़ाउने, राष्ट्रिय गौरवका एवं ठूला आयोजनाहरूको अनुगमन तथा निरीक्षणको कार्यलाई थप प्रभावकारी बनाउन पनि निर्देशन दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले हालसम्म भएका गतिविधिहरूको जानकारी लिनुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक आज बस्ने भएको छ। मीन भवन स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा पार्टीका विभिन्न तहका बैठक कहिले र कहाँ गर्ने भन्ने विषयमा छलफल हुने उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको हिजोको बैठकले समितिको आन्तरिक कार्यविधि 2080 परिमार्जन सहित पास गरेको छ। बैठकले हालसालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैर कानूनी प्रक्रियाबाट ठूलो परिमाणमा भित्रिएको सुनको विषयमा तत्कालै स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। समितिका सदस्यहरूले नेपालमा हुने गरेको सुन तस्करीको घटनाले नेपाल तस्कर र बिचौलियाहरूका लागि स्वर्णभूमि जस्तो देखिएको र यसले नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा समेत बिग्रिएको बताउनुभयो। सदस्यहरूले विमानस्थलबाट भएको सुन तस्करी, माफिया र लागू औषध व्यापारी लगायतको हो कि भन्ने आशंका उत्पन्न भएको भन्नुहुँदै यस्तो गहन विषयमा अर्थमन्त्री र गृहमन्त्रीलाई समितिमा बोलाई छलफल गर्नुपर्ने बताउनुभयो। करिब 100 किलो सुनबारे अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागले टोखा स्थित कारखानामा छापा मारेको छ। टोखा गेट नजिकै रहेको कारखानामा तस्करी गर्ने समूहले चीनबाट ल्याएको सुन रिफ्रेमिङ गर्ने गरेका थिए। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुंगानाका अनुसार टोखामा सुन गालेर त्यसलाई रिफ्रेमिङ गरी तस्करले बाहिर लैजाने गरेको पाइएपछि उक्त कारखानालाई सील गरिएको छ। तिब्बती मूलका भारतीय नागरिक थाप्तेन छिरिङको बयानका आधारमा सो कारखाना भेटिएको अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ। कारखानाबाट विभागको टोलीले आगो बाल्नका लागि राखिएका काठका धुलोका बोराहरू, सुन गाल्न प्रयोग हुने मेसिन, एसिडका बट्टाहरू, गालेको सुन पकड्ने र राख्ने ह्याण्डलहरू लगायत बरामद गरेको छ। अहिले उक्त क्षेत्रलाई सील गरिएको जनाइएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको हिजोको बैठकले विद्युतीय कारोबारलाई सुरक्षित बनाउन आवश्यक रहेकोमा जोड़ दिएको छ। विद्युतीय व्यापार विधेयक 2080 माथिको छलफलमा सम्बन्धित क्षेत्रका विज्ञहरूले सूचना प्रविधिका माध्यमबाट हुने सबै प्रकारका कारोबारको व्यवस्थापन, त्यसको सुरक्षा, आउन सक्ने चुनौती र नियमन सम्बन्धी स्पष्ट प्रावधान राख्न सुझाव दिनुभयो। छलफलमा विद्युतीय कारोबारलाई सुरक्षित, भरपर्दो बनाउन गुनासो सुन्ने र झुटा उजुरी तथा झुटा रेटिङ र रिभ्यू दिने जस्ता कार्यलाई समेत नियमन तथा कार्यवाही गर्न उचित प्रावधानहरू थप गर्न सुझाव दिनुभयो। जलवायु परिवर्तन तथा विविध कारणले बढ़दै गइरहेको खानेपानी समस्याको समाधानका लागि तीनै तहका सरकारबाट भूमिगत पानी उपयोगको नियमन, स्रोत संरक्षण र पुनर्भरणलाई प्राथमिकतामा राखी कार्यान्वयनमा जोड़ दिइने भएको छ। खानेपानी मन्त्रालयले हिजो काठमाण्डुमा आयोजना गरेको संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा सरसफाई विषयगत समितिले यस्तो निर्णय गरेको हो। बैठकमा 7 प्रदेशका खानेपानी हेर्ने मन्त्रालयका मन्त्री, सचिव र महाशाखा प्रमुखको सहभागिता रहेको थियो। बैठकले हाल मध्य प्रदेश, कर्णाली प्रदेश लगायत देशभर भइरहेको खानेपानीको अभाव पूर्ति गर्न अधूरा तथा विभिन्न कारणले सञ्चालन हुन नसकेका आयोजनाको तथ्याङ्क संकलन गर्ने पनि निर्णय गरेको छ। यसका लागि सबै प्रदेशले पनि सहयोग गर्ने भएका छन्। ती आयोजना सक्दो छिटो सञ्चालनमा ल्याउन पहल गरिने भएको छ। आयोजना कार्यान्वयनमा दोहोरोपना आउन नदिन प्रभावकारी अनुगमन गरिने जनाइएको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी अहिलेसम्म विभिन्न 55 जिल्लामा कुल 23,961 उजुरी दर्ता भएका छन्। गृह मन्त्रालयका अनुसार दर्ता उजुरी मध्ये अहिलेसम्म 2,520 वटा उजुरी मिलापत्रमा टुंगिएको छ। मिलापत्रमा टुंगिएका उजुरीमा कुल 1,46,46,24,812 कारोबार भएको उल्लेख थियो। त्यही पीड़ितहरूमाथि साहुले भने 2,22,25,92,179 माग दावी गरेको भेटिएको छ। तीमध्ये अहिलेसम्म 84,36,83,034 लेनदेन गर्ने गरी मिलापत्र भएको
मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। मिलापत्र गरेर कुल 71 बिघा 19 कट्ठा 10 धुर जग्गा साहुबाट फिर्ता भएको पनि उहाँले जानकारी दिनुभयो। रुकुम पश्चिममा पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। जिल्लाको बाँफीकोट गाउँपालिका 7 बाँसथला स्थित पोखरा परी भीरमा घाँस काट्न गएका बाँफीकोट 7 की 54 वर्षीय धनमाया खत्री र सोही ठाउँका 44 वर्षीय कालीबहादुर खड्काको पहिरोमा परी मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले जानकारी दिनुभयो। पहिरोमा परी घाइते भएका एकजनाको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। समयमै निर्वाचन खर्च बुझाउँदा पनि निर्वाचन आयोगले जरिवाना तिराउने निर्णय गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदले पाटन उच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले आयोग विरूद्ध हिजो समयमै खर्च बुझाएर पनि सार्वजनिक गर्दा जरिवाना तिराउने निर्णय गरेको उल्लेख गर्दै रिट निवेदन दायर गर्नु भएको हो। कानून अनुसार निर्वाचन खर्च विवरण बुझाइसकेपछि 15,000 जरिवाना गर्नु असंवैधानिक र गैर कानूनी भएको र कुनै पनि कार्यवाही गर्नु अघि सफाईको मौका दिनुपर्ने रिट निवेदनमा उल्लेख छ। आयोगले प्रतिनिधि सभाका 1037 र प्रदेश सभाका 1398 उम्मेद्वारलाई जनही 15,000 जरिवाना गर्ने निर्णय गरेको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा नापी कार्यालय चाबहिलमा कार्यरत नापी अधिकृत राजु पुरी विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले नापी अधिकृत पुरी विरूद्ध 1 करोड़ 4 लाख रूपियाँ भन्दा बढ़ीको बिगो बमोजिम जरिवाना र कैद सजायको माग गर्दै हिजो विशेष अदालतमा मुद्दा दायर गरेको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। सार्वजनिक पदमा रहँदा गैर कानूनी रूपमा आर्जन गरेको सम्पत्ति र त्यसबाट बढ़ाएको सम्पत्ति श्रीमती सिर्जना गिरीको नाममा राखेको पाइएकाले श्रीमती सिर्जनालाई समेत प्रतिवादी कायम गर्दै मुद्दा दायर गरेको प्रवक्ता दाहालले जानकारी दिनुभयो। आज श्रावण 15 आजको दिन नेपालीहरूले खीर खाएर मनाउने गर्दछन्। वर्षाको झरीले भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खीर खाने चलन चलाइएको संस्कृतिविदहरू बताउनुहुन्छ। परापूर्व कालदेखि नै मौसम अनुसार श्रम र मानव स्वास्थ्यलाई सन्तुलनमा राख्न यस प्रकारको भोजनलाई चलन चल्तीमा ल्याइएको हो। दूधबाट बनेको खीरले मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। नेपालको खाद्य नियमावली अनुसार मानक प्रशोधित दूधमा हुने 3% चिल्लो, 4.7% ल्याक्टोज र 3.5% प्रोटिनको गणना गर्दा प्रति 100 ग्राम प्रशोधित दूधबाट 60% क्यालोरी शक्ति प्राप्त हुने उल्लेख छ। गण्डकी प्रदेश सरकारले नदी तटीय क्षेत्रमा वर्षाजन्य जोखिम व्यवस्थापनको तयारी गरेको छ। गण्डकी प्रदेश भएर बग्ने मर्स्याङदी, काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी लगायतका ठूला नदीले आसपासका क्षेत्रमा वर्षेनी ठूलो जनधनको क्षति पुर्याउने गरेको छ। पोखराबाट गौरव त्रिपाठीको रिपोर्ट। प्रदेश विपद समितिले तयार पारेको मनसून पूर्व तयारी तथा प्रति कार्य योजना 2080 का अनुसार कास्की, लमजुङ, बागलुङ, म्याग्दी र गोर्खा बाढ़ीको उच्च जोखिममा रहेको पाइएको छ। मर्स्याङदी, कालीगण्डकी, बुढी गण्डकी, सेती, आँधीखोला, चेपे र माधीखोला आसपासका क्षेत्र बाढ़ीका कारण प्रभावित हुने गरेका छन्। प्रदेशका 33 वटा स्थानहरूमा विपदका लागि आवश्यक पूर्व सूचनाहरू जडान गरिएको आन्तरिक व्यवस्थापन कार्यालय महाशाखा प्रमुख प्रकाश ढकाल बताउनुहुन्छ। हामीले गण्डकी प्रदेशमा पूर्व तयारीका क्रियाकलापहरू पनि गरिएको छ। सामानहरू खरिद गर्ने, भण्डारण गर्ने, न्यूनीकरणका क्रियाकलापहरू पूर्व तयारीको लागि। ढकालका अनुसार प्रदेश भित्रका जिल्लाहरूका सुरक्षा निकायहरूमा आवश्यक विपदमा प्रयोग गर्ने सामग्रीहरूको व्यवस्था गरिएको छ। प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूमा गोदाम घरमा सामग्रीहरू तयारी अवस्थामा राखिएको छ। प्रदेशमा पहिरो र बाढ़ीका कारण हुन सक्ने क्षतिको मध्यनजर गर्दै प्रदेश विपद समितिले सरकारवाला सबैलाई तयारी अवस्थामा राखेको छ। प्रदेशमा विगतका विपदहरूमा खाद्यान्नको अभाव हुने गरेको थियो। प्रदेशका 1500 घर परिवारलाई पुग्ने विपद सामग्रीको मौजाद रहेको रेडक्रस गण्डकीका विपद व्यवस्थापन संयोजक हरिबन्धु अर्याल बताउनुहुन्छ। आइएमएफमा हामीले चाहिँ 450 घर परिवारलाई गैर खाद्य सामग्रीहरू चाहिँ तयारी अवस्थामा राखेको अवस्थामा छ। त्यसमा चाहिँ तारपुलिन, ब्ल्याङ्केट, भाँडाकुँडा, कम्बल उठिरहेका छन् भने नेपाल रेड क्रस सोसाइटीको क्षेत्रीय गोदाममा चाहिँ 700 परिवारको राहत सामग्रीहरू रहेको सूचना छ। प्रदेशमा विगत वर्षहरूमा भएको घटनाका आधारमा खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री मौजाद राखिएको छ।
1976 देखि अहिलेसम्म बाढी पहिरोमा परि गण्डकीमा 202 जनाको मृत्यु, 217 जना घाइते र 30 जना बेपत्ता छन्। नीतिगत रूपमा प्रदेश सरकारले जिल्ला र पालिकाहरूलाई सहयोग गर्ने गरेको भए पनि विपदका बेलामा पीडितहरूसम्म तत्काल राहत पुर्याउन स्थापना क्षतिपूर्ति बारे आवश्यक समन्वयमा जुट्नु पर्ने इन्से पोखराका संयोजक शिव खकुरेल बताउनुहुन्छ। यो वर्षको गण्डकी प्रदेश सरकारको विपद व्यवस्थापन सम्बन्धी जुन नीति कार्यक्रमहरू आएको छ र त्यो नीति कार्यक्रमलाई हेर्दाखेरि चाहिँ सकारात्मक रूपले हामी लिन सक्छौं। गण्डकी क्षेत्रमा पछिल्लो समय चट्याङबाट धेरै घर परिवार पीडित भएका छन्, तर कार्यविधि नहुँदा क्षतिपूर्ति समेत दिन समस्या हुने गरेको छ। विपद आउनु पूर्व नै तयारी गर्ने हो भने मानवीय तथा भौतिक क्षतिमा कमी हुने थियो। गौरव त्रिपाठी, रेडियो नेपाल। पोखराबाट लागौं डडेलधुरातर्फ। डडेलधुरा अस्पतालमा चिकित्सक अभावका कारण बिरामीले उपचार सेवा पाउन सकेका छैनन्। सुदूरपश्चिम प्रदेशकै रेफरल अस्पतालका रूपमा रहेको यो अस्पतालमा दरबन्दी अनुसार विशेषज्ञ नहुँदा उपचारमा समस्या भएको हो। दिपेन्द्र अवस्थीको रिपोर्ट। डडेलधुरा अस्पतालमा चिकित्सक अभावका कारण उपचार पाउन असहज भएको छ। सुदूरपश्चिम प्रदेशकै रेफरल अस्पताल र प्रदेशकै एकमात्र संघीय अस्पतालका रूपमा रहेको डडेलधुरा अस्पतालमा दरबन्दी अनुसार पद पूर्ति हुन सकेको छैन। आवश्यक जनशक्तिको अभावमा बिरामीहरूलाई रेफर गर्ने गरेकोमा स्थानीयले आपत्ति जनाउँदै आएका छन्। डडेलधुरामै मेडिकल कलेज सञ्चालन गर्ने प्रक्रिया अगाडि बढेका बेला बिरामी नै रेफर गरिनु दुखद भएको स्थानीय जगत एरको भनाइ छ। इमर्जेन्सी रूममा राखिन्छ, त्यस पछाडि चाहिँ उहाँलाई हामी यहाँ सक्दैनौँ, हामीसँग डाक्टर छैन, विशेषज्ञहरू छैन, बाहिर लगेर उपचार गर्नुहोस् भन्ने जुन किसिमको एउटा अवस्था आएको छ, त्यो निकै दुःखदायी अवस्था हो। 19 जना विशेषज्ञ सहित 18 मेडिकल अधिकृतको दरबन्दीमा थोरै मात्र चिकित्सक हुँदा अस्पताल सञ्चालनमा समस्या आएको अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझाले बताउनुभयो। अस्पतालमा विशेषज्ञ डाक्टरको दरबन्दी भनेको चाहिँ 19 जना र मेडिकल अफिसरको चाहिँ 18 जना हो। अहिलेसम्म थाहै चाहिँ चिकित्सक कोही पनि नभएको अवस्था छ भने मेडिकल अफिसरको उसमा चाहिँ हाम्रो 3वटा चाहिँ डाक्टर थाहैको रूपमा कार्यरत हुनुहुन्छ भने अरू चाहिँ हामीले करारमा छ। डडेलधुरा सहित सुदूरपश्चिमका 7 पहाड़ी जिल्लाको गन्तव्यका रूपमा रहेको यस अस्पतालमा विगत लामो समयदेखि चिकित्सकको पद पूर्ति नहुँदा भएको समस्याको विषयलाई पटक पटक मन्त्रालयमा समेत जानकारी गराएको भए पनि चिकित्सकको पद पूर्ति हुन नसकेको बताउनुहुन्छ पुनः अध्यक्ष ओझा। संघीय सरकारको मातहतमा रहेको संघीय अस्पताल मन्त्रालयले विशेष किसिमको परिस्थितिमा र विशेष अवस्थामा यसलाई लिनुपर्ने हो, मन्त्रालयले नलिरहेको अवस्था छ। विशेषज्ञ अस्पताल भन्ने तर विशेषज्ञ डाक्टरहरू पठाउनलाई चाहिँ कन्जुसाइ गर्ने अवस्थामा हामीले चाहिँ विशेषज्ञ सेवाहरूलाई चाहिँ सञ्चालन गर्नुको लागि पनि धेरै समस्या भइरहेको छ। अस्पतालमा विशेषज्ञ र मेडिकल अधिकृत तहका चिकित्सक नहुँदा कतिपय बिरामीहरू रेफर गर्नुपर्ने बाध्यता रहेको छ। अस्पतालका निमित्त मेसु डाक्टर चेतराज भट्ट अहिले विशेषज्ञ डाक्टर अभावका कारण बिरामीहरू रेफर गर्नु परिरहेको बताउनुहुन्छ। जुन डिपार्टमेन्ट अब हामी कहाँ छैन त्यसको लागि त रेफरै गर्नुपर्छ। जस्तो अब नेफ्रोलोजी छैन, न्युरो सर्जरी छैन, त्यो डिपार्टमेन्टहरूको बिरामीहरू आयो भने रेफरै गर्नुपर्छ। अहिले विक्रम सम्वत 2075 सालमा तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार उपक्षेत्रीय अस्पताललाई संघीय अस्पतालका रूपमा स्तरोन्नति गरी डडेलधुरा अस्पतालका रूपमा सञ्चालित छ। दिपेन्द्र अवस्थी, रेडियो नेपाल, डडेलधुरा। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानमा कट्टरपन्थी इस्लामिक पार्टीको भेलामा भएको विस्फोटमा परि कम्तीमा 44 जनाको मृत्यु भएको छ। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा रहेको बजावर जिल्लामा भएको विस्फोटनमा परि 100 जना भन्दा बढ़ी मानिसहरू घाइते भएको समाचारमा जनाइएको छ। एक वरिष्ठ नेताले सम्बोधन गर्ने क्रममा विस्फोट भएको बीबीसीले उल्लेख गरेको छ। अफगानिस्तानसँग सीमा जोडिएको खास शहरमा यसै वर्षको अन्त्यमा हुन लागेको निर्वाचन अघि हुन लागेको जमियत उलेमा इस्लाम पार्टीको अधिवेशनलाई लक्षित गरी विस्फोट गराइएको अनुमान गरिएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको समग्र स्थितिको स्पष्ट आत्मसमीक्षा सहित मौद्रिक नीति आएको बताउनु भएको छ। विश्वका अधिकांश देशका केन्द्रीय बैंकले कड़ा खालका नीति लिइरहँदा नेपाल राष्ट्र बैंकले भने नीतिगत दर घटाएर लचिलो नीति लिएको गवर्नर अधिकारीले बताउनु भयो। आइबीएन मिडियाले आइतबार काठमाडौँमा आयोजना गरेको मौद्रिक नीति पछिको छलफल कार्यक्रममा गवर्नर अधिकारीले लचिलो आर्थिक नीति लिनुका पछाडि तर्कसंगत आधार रहेको पनि स्पष्ट पार्नुभयो। वर्षान्तमा तरलता
तरलता सहज देखिएपछि राष्ट्र बैंकले नीतिगत दर घटाएको गभर्नर अधिकारीले स्पष्ट पार्नुभयो। चालू आर्थिक वर्षका लागि 5 खर्ब 62 अर्ब बराबरको कर्जा प्रवाह हुने लक्ष्य राखिएको र त्यो महत्वाकांक्षी नभई मौद्रिक सूचकहरूको विश्लेषणबाट तय गरिएको गभर्नर अधिकारीले बताउनुभयो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका पूर्व अर्थमन्त्री झपट बोहराले बैंक तथा वित्तीय संस्था स्वनियमनमा बस्नुपर्नेमा जोड़ दिनुभयो। नेपाल बैंकका संघका अध्यक्ष सुनिल केसीले चालू आर्थिक वर्षका लागि 5 खर्ब 62 अर्ब बराबरको कर्जा विस्तार उत्पादनशील र साना तथा मझौला उद्योगमा लैजान सके त्यसले अर्थतन्त्रको सुधारमा योगदान पुर्याउने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर अवैध रूपमा भित्रिएको ठूलो परिमाणको सुन प्रकरण बारे छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सार्वजनिक लेखा समितिले संसदको ध्यानाकर्षण गराउने भएको छ। लेखा समितिको आइतबारको बैठकले उक्त प्रकरणमा छानबिनका लागि अधिकार सम्पन्न उच्चस्तरीय समिति गठनका लागि संसदको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। उच्चस्तरीय समिति बनाएर गम्भीर रूपमा छानबिनका लागि संसदको ध्यानाकर्षण गराउने निर्णय समितिले गरेको समितिका सभापति ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बताउनुभयो। सांसदहरूले अवैध सुन प्रकरणमा स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठनका लागि माग गर्नु भएको थियो। चिल्मे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेपछि नेपाल विद्युत प्राधिकरणले सबस्टेशन निर्माण सम्पन्न गर्न ताकेता गर्न थालेको छ। मध्य भोटेकोशीको निर्माण 2 महिनाभित्र सम्पन्न गर्ने गरी अन्तिम चरणमा काम भइरहेको जनाइएको छ। मध्य भोटेकोशीबाट उत्पादित विद्युत 220 केबी प्रसारण लाइन मार्फत 12 विशेष सबस्टेशनमा जोड्ने योजना रहेको छ। सबस्टेशन निर्माणको ठेक्का पाएको चिनिया कम्पनी वाङसी ट्रान्समिशन एन्ड सबस्टेशन कन्स्ट्रक्सन तथा सेन्जेन क्लाउ इलेक्ट्रोनिक्सको संयुक्त उपक्रमको कमजोर कार्य सम्पादनका कारण सबस्टेशनको निर्माणमा ढिलाइ भइरहेको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको उच्चस्तरीय टोलीले शनिबार सबस्टेशन निर्माण स्थलको अनुगमन गरेको छ। त्यस क्रममा भएको छलफलमा कार्यकारी निर्देशक घिसिङले गत फागुनपछि निर्माण व्यवसायीले आफ्नो कार्य सम्पादनमा केही सुधार गरेको देखिए पनि हालसम्म पूर्ण रूपमा सुधार नभएको देखिएको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सले सञ्चालकहरूले आफ्नो स्वामित्वमा भएको शेयरलाई पदबाट हटेको 1 वर्षसम्म बिक्री गर्न नपाउने गरी गरिएको धितोपत्र बोर्डको पछिल्लो व्यवस्थाका सम्बन्धमा अर्थमन्त्री डाक्टर प्रकाश महतलाई भेटी ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा अर्थमन्त्री डाक्टर महतलाई आइतबार ध्यानाकर्षण पत्र बुझाउँदै चेम्बरले धितोपत्र बोर्डको पछिल्लो व्यवस्था अव्यावहारिक र व्यवसायलाई मर्कामा पार्ने खालको रहेको बताएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। फिफा महिला विश्वकप फुटबलमा समूह ईबाट प्री क्वार्टर फाइनलमा पुग्ने टिमको टुङ्गो लागेको छ। अस्ट्रेलिया र न्यूजील्याण्डमा जारी विश्वकप अन्तर्गत समूह ईबाट स्विजरल्याण्ड र नर्वेले अन्तिम 16मा स्थान पक्का गरेका छन्। यो समूहमा रहेको आयोजक राष्ट्र न्यूजील्याण्ड भने समूह चरण पार गर्न असफल रह्यो। विजयी शुरूआत गरेको न्यूजील्याण्ड फिलिपिन्ससँग पराजय भोग्नु नै दुर्भाग्य बन्यो। अन्तिम खेलमा जित निकाल्नै पर्ने अवस्थामा स्विजरल्याण्डसँग बराबरी खेलेपछि न्यूजील्याण्ड समूह चरण पार गर्न असफल भयो। निर्धारित समय दुवै टिमले गोलरहित बराबरी गर्दै अङ्क बाँड्दा स्विजरल्याण्ड समूह विजेता बन्यो भने न्यूजील्याण्ड तेस्रो स्थानमा रह्यो। स्विजरल्याण्डले समूह चरणमा 1 खेलमा जित निकाल्दा 2 खेल बराबरी गरेको हो। त्यस्तै नर्वेले 1 मा जित 1 मा हार र 1 मा बराबरी खेल्दै 4 अङ्क जोडेको थियो। समान नतिजा न्यूजील्याण्डको भएर समान 4 अङ्क हुँदा गोल अन्तरका आधारमा नर्वेले बाजी मारेको हो। समूह चरणबाट 1 खेलमा मात्रै जित निकालेको फिलिपिन्स चौथो स्थानमा रहेर घर फर्किएको छ। कोलम्बियाले फिफा महिला विश्वकपमा उपाधि दावेदार जर्मनीमाथि रोमाञ्चक जित निकालेको छ। कोलम्बियाले जर्मनीमाथि 2-1 को रोमाञ्चक जित दर्ता गरेको हो। यस जितसँगै कोलम्बिया समूह एजमा 2 खेलबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पराजित जर्मनी 3 अङ्क जोडेर दोस्रो स्थानमा छ। मोरोक्को पनि 3 अङ्क रहे पनि गोल अन्तरमा पछि छ। दक्षिण कोरिया अङ्क विहीन हुँदै पुछारमा छ। यही समूहको अर्को खेलमा मोरोक्कोले दक्षिण कोरियालाई 1-0ले पराजित गर्दै समूह चरण पार गर्ने सम्भावना जीवित राखेको छ। लगातार दोस्रो हारसँगै दक्षिण कोरिया समूह चरणबाटै बाहिरिएको छ। अब समूह चरणको अन्तिम खेलमा दक्षिण कोरिया र जर्मनी तथा कोलम्बिया र मोरोक्को बीच खेल हुनेछ। अजय बम। अब मौसम। आज देशभर सामान्य बदलिरही बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश सहित अन्य भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.6 डिग्री सेल्सियस, वर्षा 2.1 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यका
उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:26 भयो भने सूर्यास्त भरे साँझ 6:55 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री सहित 3 दलका शीर्ष नेताहरूबीच संसद अवरोध हटाउने, संवैधानिक परिषद बैठक बोलाउने लगायत विषयमा छलफल। प्रधानमन्त्रीद्वारा भोलि नै संवैधानिक परिषदको बैठक आह्वान। भ्रष्टाचार विरूद्ध सरकारको कदममा सबैको सहयोग आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सार्वजनिक लेखा समितिद्वारा सरकारको ध्यानाकर्षण। टोखा गेट नजिकै रहेको कारखानामा राजस्व अनुसन्धान विभागको छापा। अनुचित लेनदेन मिटर ब्याजी सम्बन्धी अहिलेसम्म विभिन्न 55 जिल्लामा कुल 23,961 उजुरी दर्ता। र पाकिस्तानको भजाउ जिल्लामा आयोजित एक राजनैतिक भेलामा भएको विस्फोटमा परि कम्तीमा 44 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।